सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ पुनः सर। एकदमै धन्यवाद। तपाईँले अस्ति मात्रै पल्साले गीत निकाल्नुभयो कि होइन, जुन आफ्नो रियल कथामा भनौँ न होइन, जसरी आफूलाई परेको थियो त्यही सम्बन्धी भिडियो निकाल्नु भएको छ, कतिले खनन पनि गर्नुभएको छ यस्तो किन निकालेको भनेर, उताबाट चाहिँ कतिपयले चाहिँ राम्रो पनि भन्नुभएको छ, एकदम सपोर्ट धेरैले गरिराख्नु भएको छ कि पल्सालाई। तपाईँले त्यो भिडियो हेर्नुभयो जुन गीतलाई चाहिँ लिएर के भन्नुहुन्छ? पहिलो कुरो त कलाकारले कलाकारिता गर्नुहुन्छ, कलाकारितामा प्राय हाइपोथेसिस प्रयोग हुन्छ, कल्पनाशीलता, काल्पनिक कहानी, यो कथाको घटना तथा पात्रहरू कसैमा मेल खान गएमा संयोग मात्र हुनेछ भनेर लेखिन्छ नि फिल्ममा। जस्तो कहिलेकाहीँ के हुन्छ भने आशिष नेपाल, मैले जानेको छु आशिष नेपाल भनेर तपाईँलाई कहिलेकाहीँ तपाईँकै नाम लिएर पनि एउटा क्यारेक्टर आउन सक्छ। क्रिस, तिमी के हिरो भएको भनेर कहिलेकाहीँ नाम आउन सक्छ। आशिष, मान आए कुनै कोसिस नगर भनेर पनि आउन सक्छ। अब तपाईँको नाम थर मिल्यो भन्दैमा त्यो त संयोग हो नि त, त्यसैलाई संयोग भनेको। आज पलजीको जीवनलाई हो हामीले बुझेका छौँ कि त्यो पल शाहलाई जुन ढङ्गको अब गीत आयो नि त, ए पल शाहको असली जीवनको कहानी हो भनेर जुन ढङ्गले आयो, अब त्यसमा उनले खासै कसैलाई आरोपित पनि गरेका छैनन्, कसैको नाम मुछेका पनि छैनन्, र एउटा कलाकारले आफ्नो जिन्दगीको उदासी बर्बादी अथवा आफ्नो सफलतालाई गीतमा ढाल्ने अनुमति हुन्छ, र उनले आफ्नै च्यानल पल्सा अफिसियलमा राखेका छन्। गीतले राम्रै मार्केट लियो, भव्य सफल हुँदैछ, र त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु र सुन्दर गीत रचना गरेको अवस्था छ। र पल्सा त्यहाँ जेल गएदेखि उजुरी परेकोसम्म भित्रका दर्दनाक कथादेखि बाहिरका सेटिङसम्मका सबै कुराहरूलाई गीतले एक ढङ्गले खुलासा गरेको छ। के भन्नुभएको छ भन्दाखेरि, कैदी जति पनि कैदीहरू बस्नु भएको छ नि, त्यो कैदीको सम्बन्धी चाहिँ बनाएको त्यो भिडियो चाहिँ मेरो चाहिँ रियल स्टोरी होइन भनी भन्नुभएको छ। अब उहाँले त्यो भन्नु होला, तर अब अनुमान र शङ्का गरेको हामीले पनि, हामीसँग पनि ठोस सबुत मजबुत प्रमाण छैन, तर यसो हेर्दाखेरि उहाँले भनिहाल्नुभयो, उहाँ पनि त एउटा कैदी हुनुहुन्थ्यो नि त, वान अफ दि कैदी त उहाँ पनि हो, त्यस कारणले प्रिजनर उहाँ पनि हो, जेलमा परेको उहाँ पनि हो, उहाँको आफ्नो भगाई व्यथा कथा आउँछ भने पनि त्यसलाई अन्यथा मान्नु भएन। गीत त राम्रो छ नि त, मन पऱ्यो तपाईँलाई भिडियो हेर्नु? सुन्दर छ, भिडियो राम्रो छ, गीतको बोल राम्रो छ, पहिला पनि त्यो गीत आएकै हो, केटाले गाउनु भएको थियो, तपाईँ गाइदिनुहोस् त एकचोटि। तिमीलाई हेर्ने बानी पर्यो, तिम्रो बाटो कोर्ने बानी पर्यो, त्यो त राम्रो गीत हो नि त, त्यो गीत यसरी आइदियो, फेरि सुपर हिट भइदियो कि। यो गीत चाहिँ भिडियो हेर्दाखेरि अधुरो भयो भन्छन् कतिपयले कि, हजुर के भन्नु? त्यसको पार्ट टू आउन बाँकी होला नि त, अधुरै राखिएको होला, टु बी कन्टिन्युस भनेर। पललाई सोद्धाखेरि होइन भन्नुभएको छ, तेरिका फिल्मै बन्दैछ भने प्रेम गीतको अर्को सिक्वेल कि के आउँछ नि, त्यसमा यसको नयाँ कथा आउँदैछ। होइन, पलजीले त डिप्लोमेटिक कुरा गर्नुहुन्छ होइन, त्यसमा अब ठिक छ, पल शाह शालीन स्वभावको राम्रो कलाकार हुनुहुन्छ, तर यसको अर्को पार्ट पनि आउँछ र आउनुपर्छ। सुरुमा नै उहाँले चाहिँ यो कैदीको सम्बन्धी भिडियो निकाल्नु पर्ने कारण के थियो, के हिट हुनको लागि हो कि? होइन, अब हिट हुने इच्छा कसलाई नहोला र, मेगा स्टार सुपर स्टार म्युजिक भिडियोको किङलाई हिट भइराखौँ, ल्याम्पलाइटमा बसिराखौँ, जमिराखौँ। अब अहिले नेपालको सबभन्दा महँगो म्युजिक भिडियोको नायक उहाँ नै हो, के अरे कति पुऱ्याउनु भयो अहिले, 3 लाख कमसे कम उहाँलाई तिर्नुपर्छ भन्ने बित्तिकै उहाँ जस्तो हिरोले त आफ्नो स्टारडम जोगाउन अनेक अनेक खालका नयाँ क्रिएसन गरिरहनु पऱ्यो, त्यो स्वाभाविक हो। कतिवटा म्युजिक भिडियो आयो, मेरो विचारमा धेरै गर्नुभएको छैन उहाँले, किनभने उहाँको डिमान्ड यति चर्को छ कि, यहाँ दुईवटा कुरा हो, मिस्टर पर्फेक्सनिस्ट भनेर चिनिने आमिर खानको जस्तो व्यापक हाई बजेटमा पारिश्रमिकमा, वा नेपालको अनमोल जस्तो व्यापक पारिश्रमिकमा थोरै खेल्ने कि, अक्षय कुमारले जस्तो, अथवा नेपालमा पनि कतिपय चल्तीका हिरोहरू छन्, प्रदीप खड्का पनि होलान् को, उहाँहरू जस्तो, प्रदीप त लो बजेटमा खेल्दैनन्, को नेपालमा पनि छन् नि लो बजेटमा खेल्ने, खेलिरहने भारतमा अक्षय कुमार जस्तो हो, त्यसरी खेल्ने कि एउटा दुईवटा खेल्ने तर व्यापक महँगो बजेटमा खेल्ने भन्ने, त्यो उहाँको चोइस होला। मेरो विचारमा पल शाहजीले कतिपय कुरा के हुन्छ भने नि, मनले खायो भने एक सुको नजिक पनि म्युजिक भिडियो वा फिल्म गरेका मान्छे छन्। शाहरुख खानले पठानमा कति लिए,
बाहिर हल्ला जे आए पनि हैन हलिउडमा टम क्रूजले एउटा साथीको फिल्ममा सितै खेलदिएका रहेछन्, अमिताभ बच्चनले सितै खेलेका छन्। मन पर्यो दिल आयो भने कलाकार भावुक हुन्छन्, उनीहरूले सितै पनि खेल्न सक्छन्। हिजो मात्रै पल्सले अवार्ड जित्नुभयो कि एलजी अवार्ड हैन, सँगसँगै पूजा शर्मा पनि हुनुहुन्थ्यो होइन। पूजा शर्मा र पल्साको किन बोलचाल भएको छैन, किन बोल्नु भएन, उहाँ नबोलिकन किन निस्किनु भयो भन्ने कुरा पनि आइरहेछ। यस्तो पूजा शर्मा केही समय अगाडि आफ्नो हजुरबा त नभन बुवा उमेरको भुवन केसीजीको यसो गाला मुसार दिएर हुन त मेरो छोरीले पनि मेरो मुसार दिन्छन्, त्यो ठुलो कुरो भएन। गाला यसो बाबाको तपाईँको छोरी हुर्किए भने पनि हो त्यो चाहिँ कस्तो ठाउँमा भन्ने महत्त्वपूर्ण हो। ठिक छ, त्यो कुरालाई अन्यथा नभए मैले प्रसङ्गवश भन्दै मात्रै हुँ। अब यिनले पल्सासँग जोडिएको नाबालिका भनिने सँग म्युजिक भिडियोमा के टिकटक खिचिन्, त्यस कारणले गर्दाखेरि त्यसको प्रभाव यता देखियो कि भन्ने कुरा पनि गर्छन् मान्छेहरू। अनि तपाईँलाई के लाग्छ, नाबालिकाले जुन अस्ति मात्रै अन्तर्वार्ता दिनुभएको थियो होइन रजनीकान्त अङ्कलकोमा, हजुरले अब नाबालिका भन्नु परेन, धेरैजना सपोर्ट गरे। अब प्रकाश सुवेदीजीले उहाँको परिचय नै खोल्नुभयो, उहाँले 18 पनि क्रस गर्नुभयो ग्यारे, अब कानुनी फन्दा पर्दैन। उहाँ नाबालिका हो र अहिले पनि नाबालिका हो, होइन 18 क्रस र नामै समीक्षा अधिकारी भनेर आएको छ। इन्टरभ्यू नै आइसकेपछि हामीलाई के मतलब भएर हामीले त समीक्षा गरिदिने हो, समीक्षाको समीक्षा। समीक्षा बहिनीप्रति मेरो शुभेच्छा छ र उहाँलाई डिप्रेसनमा पर्नबाट जोगाउने मान्छेमध्ये हामी पनि हौँ। सकारात्मक भावमा जतिखेर उहाँलाई सबैले लखड्थे, इभन प्रकाश सुवेदीजीले पनि उहाँको सकारात्मक कुरा बजाउन सक्नुहुन्न थियो त्यतिखेर। म र जयकिशन बस्नेत जस्ता मान्छेहरूले यी नानीलाई धेरै टर्चर गर्नु हुँदैन है, उनलाई बाँच्न प्रगति गर्न मौका चाहिन्छ, उनलाई एक अवसर दिनुपर्छ। उनी प्रतिभा हुन्, राम्रो गला छ, मलाई मिठो इन्टरभ्यू पनि लाग्यो उनको कतिपय कुरामा। मलाई एउटै कुरा, अब जयकिशनजीलाई रोस्ट गरेको चाहिँ मन परेन, प्रष्टै भनिदिन्छु। उहाँ त आक्रोशमा नै आउनुभएको थियो, जयकिशन पनि जयकिशनजी आक्रोशमा आउनुभयो। वास्तवमा जयकिशनजीले पछिल्लो समय उहाँको बारेमा बडो पोजिटिभ कुरा बोलिरहनु भएको थियो, त्यो हेर्न भ्याउनु भएन छ क्यारे बहिनीले, त्यस कारण त्यसो भन्नुभयो। सुविधाले कुन रूपमा चिन्नुहुन्छ भन्दाखेरि पल्सालाई लिएर होइन, पल्सालाई देखाएर फुट देखाएर उहाँले भन्न चाहनु भएन, पछि कुनै दिन भनौँला उहाँलाई पहिले सुरुमा यो सोमा ल्याउनुहोस् अनि मात्रै म केही कुरा खोतल्नेछु पनि भन्नुभएको छ, के हो खासमा चाहिँ? त्यो चाहिँ बयान फेरिसक्नुभयो होइन, बयान फेरिसकेपछि यस्तो कुराहरू आयो। समीक्षा अधिकारीको त्यो इन्टरभ्यू बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोपाको भेड, त्यो भवसागरै छ, समुद्रै छ। त्यहाँ पसेपछि मोती टिप्ने कि अथवा सामान्य उपलब्धि नगरी फर्कने तपाईँको कुरा हो। मैले टप टु बटम त्यो इन्टरभ्यू हेरेँ, मैले कुनै पनि कार्यक्रम रजतपटमा पुरा हेर्न पाएँ, मलाई समय पनि हुँदैन, त्यो इच्छा पनि त्यति लाग्दैन कि, त्यहाँ कता कता के कुरा आइरह हुन्छ। तर मैले चाहिँ त्यो हेरेँ, हेर्दाखेरि अब हामीलाई त त्यो नानीको विषयमा थाहा थियो, उनी अस्ट्रेलिया गइन्, अब उनले कस्तो धर्म सङ्कट पारिदिया छन् भने दीपक राजगिरी राम्रो कि फलाना, अथवा त्यो फलाना राम्रो कि तिलाना, अब फलाना त्यो फसाउन खोज्नेहरू भनेकाहरूमध्ये त्यो राम्रो कि यो टाइपले अथवा कस कुन रूपमा चिन्नुहुन्छ भन्ने एउटा धर्म सङ्कटवाला क्वेसनले। तर उहाँले धेरै कुरा बदल्नु भएको छ, चेन्ज गर्नु भएको छ, समीक्षाले पनि भन्नुहुन्छ, दर्शकहरूले के भन्नुहुन्छ? ठिक छ त, समय होइन, उहाँको उमेरै केटाकेटी थियो पहिला, अब मेच्योरिटी आउँदै गयो। ठिक छ, मेरो भनाइ पनि के हो भने उहाँ राम्रो गायिका हो, उनको गला राम्रो छ, कला राम्रो छ, अलिकति चञ्चलता घटाउनु पर्छ भन्ने कुरो त हो। किनभने अब यो दोष होइन मेरो के जवानीको भन्ने गीत त त्यत्तिकै निस्किया छैन होला, जवानी छचल्किँदा त्यसका बाछिट्टाहरू ककसको जिउमा पर्छन् थाहा हुँदैन। अब याद गर्नु होला, उनी इनोसेन्ट थिइन्, उनी राम्रो प्रतिभा हुन्, उनको पढाइ मेरो कन्सर्न चाहिँ अरूको भन्दा फरक छ। त्यहाँ प्रकाश सुवेदी एउटा याद गर्नुहोस् याद गर्नुहोस् प्रकाश सुवेदीजी, तपाईँले नानी तपाईँको पढाइ के छ, कति पढ्दै हुनुहुन्छ सोध्नुभयो, सोध्नुपर्ने प्रश्न त्यो, क्यारियर बनाउनु पर्दैन, पढाइमा मतलबै छैन, पढाइ भाँडमा जाओस् हो त, होइन नि त, पढ्नुपर्छ, बढ्नुपर्छ, गर्नुपर्छ। अब एउटा कुरो के भने नि, हेर्नुहोस् नेपाली चेलीहरू इज्जतदार छन्, ग्लोबल इमेज राम्रो छ, मुम्बईको रेड लाइट एरियामा बहारु अलीको इमेज बनाएर भारतीय सिनेमामा प्रस्तुत गर्दा नेपाली चेलीहरूले त्यो विरुद्ध जुरुक उठेका छन्। त्यस्तो सभ्य भव्य चरित्रवान सती सावित्री जस्तो नारीको इमेजमा रहनुपर्ने
त्यो अवस्थामा उनको बारेमा नाना नौरङका कथाहरु सृजना भयो आज पनि गसिप छ अन्तर्वार्ता आइसकेपछि समीक्षाको अस्ति भर्खर होइन आइसकेपछि धेरै जनाले चाहिँ आँसु पनि बगाउनु भयो होइन रुनु पनि भयो सत्य कुरा पनि उहाँले बोल्नु भयो होइन धेरै जनाले समीक्षाको सपोर्ट लिएर चाहिँ बोल्नु भएको छ कि होइन अब मान्छेहरू त बिर्सिँदो रहेछ नि पुरानो कुराहरू चाहिँ सर्ट टर्म मेमोरी भन्छ कि यसलाई अब हामी लङ टर्म हेर्नुपर्छ पहिलो कुरो हिजो के थियो कसो थियो त्यो त निकट अतीतको कुरो हो नि पहिलो कुरो त्यस बेला पनि उनलाई दैत्यकरण गर्नु दानवीकरण गर्नु उनलाई शैतान बनाउनु जरुरी थिएन अहिले पनि उनलाई देवी सरस्वती माताको रूपमा एकदमै देवत्वकरण गर्नुभन्दा पनि हो म पुण्य गौतम पनि कमजोरी सहित छु तपाईँ पनि कमजोरी सहित हरेक मान्छेमा कमी कमजोरी हुन्छ पुरुष देवादिदेव महादेव होइन महिला देवी सरस्वती होइन कमी कमजोरी सच्याउँदै जानुपर्छ अहिले चाहिँ पुरा आरती उतार्ने चाकडी गर्ने वाह क्या बात आहा भन्ने अब त्यो बेलामा चाहिँ पुरै राक्षसीकरण गर्ने इभिल डेभिल बनाउने यो दुवै प्रवृत्ति अतिवादी हो हामी भावनामा बहकिन्छौँ कसैले आएर चिप्लो मिठो कुरा गऱ्यो भने हामी बहकिन्छौँ अथवा कसैको बारेमा कसैले नचाहिँदो अनर्गल हल्ला फैलायो भने अब मेरै बारेमा पनि अनावश्यक झुटो कुरा फैलाउँदा मान्छे प्रभावित हुन्छन् नि तर समीक्षाले चाहिँ पलसाको माया लागेर चाहिँ मैले उहाँलाई छोडिदिएको बिहान फेरिदिएको भन्नुभएको छ के भन्नुहुन्छ हजुरले अब त्यो त्यो भनाइ त उहाँले जिम्मेवारी लिने हो होइन हामीले भनेका छौँ हामीले त के भनेको हो भने पल शाहले मलाई टचै गरेका छैन भनेर जुन अदालतमा उहाँले बयान दिनुभएको छ त्यसलाई विश्वास गरेका हुँ नि अब उहाँले अहिले माया लागेर छोडिदिए आदि इत्यादि भन्यो भने मुद्दाको भोलि पुनरावेदन भयो भने के गर्ने यो त कानुनी सुन्नु किनभने होइन सर्वोच्च अदालतमा सायद च्यालेन्ज गर्ने पुनरावेदन अदालतमा च्यालेन्ज गरे होला वा च्यालेन्ज गर्ने अवस्था होला त्यो नहोस् हामी चाहन्छौँ त्यस्तो भयो भने यही भिडियो काटेर मैले माया लागेर छोडिदिएँ भन्नुको अर्थ त त्यहाँ गडबडी थियो मैले क्षमादान गरेँ भन्न खोजे होला नि तर त्यस्तो होइन है अब सुरुमा मलाई ममाथि जगन्ने एउटा करणी भयो अथवा के भयो अथवा सहमतिमै भए पनि म नाबालिका हुँदाको अवस्थामा करणी भयो त्यसकारण मुलुकी ऐन अपराध संहिता अन्तर्गत कारवाही होस् भनेर निवेदन ठेल्नुभयो पल शाहजी त्यही आधारमा फस्नुभयो अथवा जानुभयो पछि फेरि सत्य बयान भनेर बकपत्रमा मलाई टच पनि भएको छैन भन्नुभयो अहिले माया लागेर गरेँ भने अब यसको हुन त अर्थ विभिन्न निकाल्न सकिन्छ माया लागेर मैले उहाँ विरुद्ध कुनै प्रोपगान्डा गरिनँ कुनै गडबडी गरिनँ घेराबन्दी गरिनँ एनजिओका धन्दा सेटहरूको प्रभावमा परिनँ न्याय पाइसकेपछि पनि सर होइन अनि फेरि यो कुरा चाहिँ खोतल्नु पनि कुनै कारण थियो र अब यो हेर्नुहोस् यसको लागि पहिलो कुरो प्रकाश सुवेदीजी ल्याएर नाना नौरङका प्रश्न सोधेपछि प्रकाश सुवेदीजी त यो उमेरमा पनि एकदम कपाल बाँध्नुहुन्छ के गर्नुहुन्छ त्यो उहाँको लिबर्टीको कुरा म केही भन्दिनँ होइन एउटा प्रस्तुताको लागि कति ग्राह्य सही भन्ने कुरा आफ्नो ठाउँमा होला अब जहाँसम्म मलाई लाग्छ योभन्दा अगाडि पनि हामीले दुई तिनवटा इन्टरभ्यू गरेका छौँ चाहे सपेराको कुरा गरौँ भलिबल खेलाडी सिपोरा चाहे जसको अब यो विभिन्न खालको कन्ट्रोभर्सीमा कलाकारहरू परिरहेका छन् डिप्रेसनमा पर्ने खतरा हुन्छ यो समीक्षा अधिकारी चाहिँ अहिले आमेश भण्डारीसँग टिकटक बनाइरहेको देख्छु कि हामीले चाहिँ होइन के लोक परेको हो कि आमेश भण्डारीसँग समीक्षाको भन्ने कुरा पनि आइरहेछ होइन हजुरले के बुझ्नु भएको छ भने तपाईँ पनि प्रकाश सुवेदीजीको भाइ नै पर्नुहुन्छ कि आमापट्टिको हो कि मामापट्टिको होइन म चाहिँ कोहीपट्टिको होइन हजुर तपाईँलाई के लाग्यो यो चाहिँ आमेश भण्डारीसँग चाहिँ टिकटक धेरै आइरहेछ कि दुवै अविवाहित होइन उनी पनि नाबालिका होइनन् होइन हजुर विवाह गर्ने उमेर त होइन दाजुबहिनी भएर भाइटिका लगायो भने पनि राम्रै कुरा हो ठिक छ वाह क्या बात भनौँला अब आमेशको पनि विगतमा एकजना नायिकासँग नाम जोडिएर पुरा प्रेम कथा भनेर अब उहाँहरू आफैले त्यो बेलामा अहिलेको कुरा हो र म सम्झना राख्छु अहिले युट्युबमा के भिडियो चल्छ र त्यतिखेर यो कान्तिपुरको सहप्रकाशन साप्ताहिक भन्ने निस्किन्थ्यो अनि त्यसपछि शुक्रबार भन्ने नागरिकको सहप्रकाशन निस्किन्थ्यो त्यसमा चार पाँच पेज तिन चार पेजमा उहाँहरूको प्रेम कथाका अब रोज डे रे भ्यालेन्टाइन डे भनेर उहाँहरूलाई पुरा त्यहाँ इन्टरभ्यू लिएको देखिन्थ्यो टिकटक युट्युबमा कतिपय भिडियोहरू अहिले पनि छ उहाँ र त्यो अहिले एकजना जो व्यक्ति अब उहाँ त अहिले एकजना ज्योतिषीसँगको सम्बन्धमा गाँसिसक्नु भएको छ उहाँको नाम अब किन भनिरहनु होइन किन भनिरहनु अब त्यस्तो रङ्गीन कथाहरू थियो रे थियो रे हुन त कलाकारितामा यस्ता कुराहरू आउँछ जान्छ भन्दा रहेछन् तर मैले भन्न खोजेको अहिले जोडी अहिले उहाँ पनि सिङ्गल रे सुन्नु आमेश पनि सिङ्गल ह्यान्डसम छन् पल शाह जति जतिकै ह्यान्डसम रहेछन् मैले पनि एक दुई ठाउँमा भेटेको छु सलोनको साथी हुनुहुँदो रहेछ
मलाई आदरै गर्छन् जयजी मलाई हैन अनि ह्यान्डसम नवयुवा एकदम राम्रो छन् अब यता इनी पनि नाबालिका रहिनन् अगाडि बढिरहेकी छिन् अब टिकटक बनाएको टिकटकमै सीमित अब गीतमै सीमित हो भने केही भन्नु छैन अब यदि उनीहरूले नयाँ खालको सम्बन्ध संरचना गर्न खोजेका हुन् भने ए हेमचिम बाँकिएको हो भने पनि हामीलाई के मतलब प्रकाशजीलाई पनि मतलब छैन प्रकाश सुवेदीजीलाई तपाईँ हामीले पनि धेरै चासो गर्नु पर्दैन तर उहाँहरूको बिहे सम्भव होला कि नै होला अब असम्भव भन्ने केही छैन दुवै नौजवान यङ अनि राम एकदम यिनी पनि अद्भुत राम्री छिन् ऊ पनि धेरै हिरो मान्छे हो अब दुइटाको बिचमा अब सम्बन्ध भावनात्मक गाँसिँदै जाँदा भोलिका दिनमा नयाँ सम्बन्ध पैदा भयो भने आश्चर्य मान्नु पर्दैन तर यो माया नगरी फिल्म नगरीमा कसको कोसँग भेट हुन्छ कोसँग अप्रोच हुन्छ कोसँग लभ हुन्छ कोसँग ब्रेकअप हुन्छ भन्ने कुरोको कुनै ठेगान छ अत्याधिक उहाँसँग टिकटक गरिरहँदा चाहिँ शङ्का चाहिँ गर्न सकियो नि त होइन अब पेज थ्रीमा बजार गर्न आयो यो कुरा चाहिँ हो शङ्काको सुविधा बेनिफिट अफ डाउट लिनुपर्छ हुन त भुवन केसी अझै पनि अर्को विवाह गर्छु भनेर बस्नु भएको छ मैले यो प्रसङ्ग किन जोडेँ भने भुवन केसी त लगभग 60 पनि कट्नुभयो होला उहाँको त रङ्गीन कहानीहरू आउन खोज्छन् भने आमेश त युवा हुन् क्वाइट यङ्गर अनमोल अथवा पलको साथी भन्ने बित्तिकै त्यसलाई अस्वाभाविक रूपमा लिनु भएन समीक्षाले चाहिँ आमेशसँग चाहिँ समीक्षाजीलाई चाहिँ प्रकाश सुवेदीले सोद्धाखेरि चाहिँ तपाईँहरूको बिहे चाहिँ हुन्छ होइन तपाईँहरूको भनेर पनि कुराकानी गर्नुभएको थियो कि उहाँ तर अलिकति लजाउनु भयो समीक्षाजी अब उहाँले सोध्नु भयो भए काण्ड पुग्यो नि हामीले बढी सोध्नै परेन हजुर अब त्यसको उहाँले ठाडो प्रतिकार गर्नु भएन मैले पनि हेरेको छु एभ्रिथिङ इज पोसिबल इन लभ एन्ड वार भन्छ यहाँ लभ त छैन होला हजुर अथवा सम्बन्धमा हरेक कुराहरू त्यो मित्रता साथीत्व अथवा त्योभन्दा माथि उठेको नामै दिन नसक्ने सम्बन्ध हुन्छ बेनामै सम्बन्धहरू पनि हुन्छ मान्छेको दुवै अविवाहित छन् त्यसकारण प्रेमको बीज अङ्कुराएको भए पनि आश्चर्य मान्नु पर्दैन अब उनीहरू एउटा साथीको रूपमा मिल्ने साथीको रूपमा छन् भने पनि त्यो ठिकै हो स्वाभाविक हो जस्तो दाइ अस्ति भर्खर एउटा गीत यो जस्तो प्रकाश सुवेदी शोमा इन्टरभ्यू आइरहँदा मैले मायाले गर्दा मायाले नै गर्दा हो यो चाहिँ मैले बदलेको बयान बदलेको अनि त्यस लगत्तै अहिले भर्खरै उहाँको गीत आयो समीक्षाको पनि गीत आइसकेको छ दाइले सुन्नुभएको छ कि नै त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो पीडा पनि व्यक्त गरेको भनेर पनि आइरहेको छ जस्तो उहाँसँगको प्रेमबारे होइन मैले माया गर्छु तर एक किसिमको उहाँले चाहिँ ऊ गरेको भन्ने कुरा नेग्लेक्ट गरेको भन्ने कुराहरू त्यहाँ देखाइएको छ कसको गीतमा समीक्षाले गाउनु भएको छ एउटा स्टुडियोमा खिचिएको गीत हो त्यसमा चाहिँ प्रेमबारे एकदम आफ्नो प्रेम व्यक्त गर्नुभएको भनिन्छ यता चाहिँ त्यसै लगत्तै फेरि पल शाहजीले पनि आफ्नो कथामा च्यानलबाट यस्तै गीत निकाल्नु भएको छ आफ्नै स्टोरी जस्तो यसलाई चाहिँ हामीले अब हेर्नुहोस् तिस्रा कौन टाइपको पनि कहानीको ट्विस्ट मैले देखेँ चिन्नुहुन्छ भनेर एकजनाको फोटो देखाइयो यो सब कुरोको जड यिनै महिला हुन् भनेर भनिन् समीक्षाले भनिन् ती महिलाको नाम समथिङ के राय रहेछ अथवा त्यही कविता राय हो अब यो हल्ला सल्लाह पहिला पनि सुनिएको हो एउटा कुरो मैले तपाईँलाई भनिहालौँ अब यो हावा नचली पात हल्लिँदैन भन्छन् आजकल फ्यानको हावा चलायो भने नि पात चाहिँ हल्लिँदो रहेछ रुख हल्लायो भने पनि पात हल्लिन्छ याद गर्नु होला हावै नचलिकन पनि पात हल्लिन्छ कि पहिलो कुरो दोस्रो कुरो त्यो प्लाटोनिक विशुद्ध प्रेम थियो कि एकपक्षीय थियो कि अथवा दुवैतर्फी थियो भन्ने कुरा भगवान् राम जाने उनीहरूले जान्ने कुरा हो म लभ गुरु पनि होइन कसैको लभको विषयमा रिसर्च पनि गर्दिनँ यसो बुझिल्याउँदा समीक्षा पलप्रति हुर्क भएको हो कि अथवा पल पनि थिए कि थिएनन् यो चाहिँ मलाई थाहा भएन पल पनि हुर्क थिए कि थिएनन् मार्केट हल्ला अनेक सुनिन्छ तर समीक्षा र पलको चाहिँ भेट चाहिँ किन भएको छैन अनि मैले सुनेको त अब फिल्मी पण्डितहरूले यिनी विभिन्न च्यानलहरूमा हेर्छु तिनै बहिनी आएपछि यो तनाव भाउँतो सृजना भयो सुरुमा अब सुर्ती माडेर यस्ता यस्ता गीतमा पहिलोचोटि यिनीहरूको भेट भयो मलाई सम्झना छ एउटा पल र अर्को एकजना भाइ दुर्गेश यी दुईजनाले एउटा म्युजिक भिडियो खेल्दा नामी कलेजमा सुटिङ भएको थियो त्यो थुप्रो सहयोग गरेका थिएँ तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा पनि यी नानी त्यहाँ थिइन् कि थिएनन् मैले सम्झिन सकिनँ होइन जे होस् त्यो बेला त्यही कालमा यिनीहरूको हिमचिम बाक्लिएको चितवनको सुटिङ भएको भन्ने सुनेको छु अब यो क्षेत्रमा हेर्नुहोस्
प्रेम ब्रेकअप भन्ने कुरा साधारण हुँदो रहेछ. उनीहरूको प्रेम थियो कि थिएन, द्विपक्षीय थियो कि एकपक्षीय थियो, अथवा के थियो, दुबईको गहिरो थियो कि के थियो, को आयो को गयो भन्ने कुरामा मेरो त्यत्रो चासो र त्यत्रो खोजबिन छैन, त्यो जरुरी पनि छैन. तर केही चाहिँ थियो कि भन्ने कुरा शङ्काको खिचडी समीक्षाको इन्टरभ्यू पछि पाकेको छ. हस् सर, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा म यही भन्छु, पल शाहको उत्तरोत्तर प्रगति होस्, धेरै ठुलो उन्नति होस्. आजको नायक भोलि निर्देशक बन्न सक्छ, सधैँभरि नायक हुँदैन. उमेर जवानी रङ कानमा झुम्कान तिमीलाई कसले किनिदियो भने जस्तै जवानीका रङहरू सुकेपछि मान्छे अर्को स्टेजमा जान्छ. हिजोको हिरो आज काकाको रोलमा, दाईको रोलमा, पर्सि बुवाको रोलमा, कुनै दिन अमिताभ बच्चन जस्तो हजुरबुवाको रोलमा खेल्नुपर्ने हुन्छ. हिरोइनको त झन् छोटो हुन्छ, उनीहरू छिटोभन्दा छिटो क्यारेक्टरमा जान्छन् चरित्र अभिनेत्रीमा. अब यहाँनिर उही अब हेर्नु न, अहिले टिकटकमा भाइरल भएको गीत छ नि, सिन्धुले सम्धी नुहाकोटे सम्धी आदि इत्यादि भने जस्तै सम्धी गनेर सम्भव पनि हुँदैन. याद गर्नु होला, कानमा झुम्कान कसले किनिदियो भन्ने कुरोको रहस्य पनि प्रकाश सपुत्र थाहा होला. धन्यवाद, थ्याङ्क यू सर.